गोइला डाँडा मैला खोला न्याउले झुर्याकै छ उरा ठक्क्याइला कि भन्थ्यौं ऋतु फेर्या रहेछ फागुन पन्न नस्सा रहेछ आउन्ला ग्याको चैत पराई मुल्क भौतारी दै चेतै नाइब मै त चैत्य हुरी चल्या कुथ्यो पालु पला याथे तबै त मैलेलाई सम्झी आउँस ढलाया थे डाको लायै स्वर्ण पुग्ने चिट्ठी चला याथे सम्झ नाकि भीषण आग यो मन जलाया थे साँच्ची गरी फेर्या रहेछ यही देशलै ऋतु दुखी न्याउला भेट्ने मन थियो भेटौँ कस्या भेटौँ आइपन रैबार बोकी बसन्त कि भौराई लैजाई झाली बट्टु लिएर यहाँ ग्याकी सौराई डाली डाली पालो आया वन भैज्ञा हरिया सम्झ नाका अश्रु धारा आँखाइ नि भरिया यिनमै न त किलाग्दी हो उदास पन यति बसन्त पियला पडी शरद लाए खेती न्याउली पन काहै आउनान् यिनमै न त झुराई दिनका दिन कि हुन लागि अकु ल्याए कि मराई मेल फुल्या घङ्गारो फुल्या फुली सक्या आरु अन्म निले मरि गए हुन् बैना सरू पारो सागिना कोइराला फुली झक्म कान्त पडी बसन्तले रङ फेर्दो छ पला घडी घडी ऐसेलु किर्मडा पन छिटकी गैग्या फुली कल्पनाका संसारमे धोहो निन डोली गुराउँस फुली लाल पडी गई बसन्तका बाग टाढा है धेक्केली डाँडा लगाइएकी आग खोल्यौं नालै पलाइ गए हुन् बेडा लारे ओल्सा पेउली फुली पेला भई हुन् गडा भिडा खोल्सा पुष्पका केसर भित्र झुन्डिन लाग्या मौरा के आया रूपसे दिन यति प्रकृतिमा हौरा प्रकृति अन्मायो लाग्दो बासुली धुनले यही ऋतुको भाउ घटाउन सक्ला कि सुनले सुशान्त छ मन्द मन्द बया लाखको जोर न्याउले कोइले गीत गाउँदा हुन् नाचे रन्ना मोर न्याउले कोइले गीत गाउँदा हुन् नाचे रन्ना मोर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। न्यामुखी चेतकान्तै नाइब ऋतु फेर्या रहेछ शीर्षकको रचना पढ्या आजको कार्यक्रमको दारू गाड्या। फागुन पन नस्सा रहेछ आउन लाग्याको चैत पराई मुल्क भौतारी दै चेतै नाइब मैत। पराई मुल्क छन् परदेश भूमि मिसन बेङ्गलोर भारतमी देउडा साहित्य रतन माधव अवस्थीजीकै रचना पढ्थ्या र आजको कार्यक्रमको दारू गाड्थ्या। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्ती आफ्नाले बहुत बहुत धन्यवाद छ तमलाई। रे सदान कि जनी आज लगै 8 बजबर 40 मिनटसम्मसँगै बस्तेला भनी बिन्ती अनुरोध लगैछ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई सुदूरपश्चिमका 5 रेडियोबठे 12 लाख बर्ती श्रोता मित्र अच्याल हुक्का चिलिम सुनि बसेका हुनान्। हिउना महिना थोक्कै असजी हुन्थ्यो हुक्का चिलिम सुन्नैकीलाई, क्याक बन्या आउने समय त उही थियो तर रात 6 बजे पड जान्थे। 8 बजेसम्म मान्छे सुनलाई भनी बसेका लै सियान्थे। अब दिन बड्डा बड्डाइ गया, रात घट्टा घट्टाइ गया त 8 बजे मान्छे अचेल त अब कोही सिरना तब सुन्ने मौका ठ्याक्क सबैलाई मिलन्छ। तपाईँलाई हाम्रो जो सङ्ख्या थियो 12 लाख बर्ती श्रोता मित्रले सुन्ने त्यो आज हाम्रो पुरा हुनाइबटी यो हुन लाग्यो। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युब बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ संसारभरि। नारी दिवस आउन छ 24 गते पोर्की त तै प्रसङ्गका रचना लगैछन् केही। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीले नारी दिवस 2077 शीर्षक राखेर माघैका महिना पठाहाल्थ्यो रचना। हिरामणि विष्टटोल मटे बराइल गाडा गोरागाउँ पुर्चोणी बैतडीको जरमथलो शुक्ला फाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर च्याल माला बसाहन। जनगर्या नारीको हेला नारी नर्के खान, नारी हुन् घरकी लक्ष्मी शक्ति के निशान। वर्षै वर्ष 24 पैठ फागुनका महिना घुमी आउँछ नारी दिवस
कठै लाडिँदैन। नर नारी बराबरी एकै रथका पाङ्रा, मुखले बखान्य मात्रै उइबा गका नाङ्रा। जसरी स्यापको फोटो भक्तिले पुज्जान, जिउनो स्याप मारी छाड्डा मनले त बुझ्जान। संविधान भित्र भन्या नारीको हक हुने, व्यवहार रमाइ लागु नाइथी आउँछ बगाइ रुन्ने। एक दिन ईश्वरलाई आउला गाई बाच्छी रोडामै, भोका भोका बिचल्लीमै भौती छन् खोडामै। सकिन्न गाई बाच्छी जब फोटो खिची उनको, पूजा गद्य बेला आली पुरा होला मनको। इतिहास कालखण्ड धर्म पुराणका, पाना पल्टाइ पढ्यो भने धनुष बाणका। नारीको महिमा ठुलो जानी जानी पन, नजानेको जसो गद्दा कसो होला मन। श्रीराम श्री कृष्ण जनक बुद्ध जसा, नारीले जन्मायो यिनलाई वीर कसा कसा। नारी नभए गुज्रा नाइथी घरधन्दा चलाउने, हिरा मोती सुना चाँदी नारी हुन् फलाउने। कठै लाडी भग्ग बानौ नारीको जर्मन, कै बार दिया हो प्रभु कहाँ होलो घर पन। कुकुर गति कि भई लाडी नारीका इहाल, जरम भरि आउँछ बगाई रोन पढ्यो बिहाल। जति लेख्यो थोकाइ हुने नारीको दुर्दशा, कैजो निको हार होला नसुन्न कि जसा। निसाफ नपायापन नारी धर्म छ नै, गङ्गा सागर के जस्या सम्झना मनमा नै। नारी हुन् धरतीकी रूप दरबारको आचान, सनै पड्या जबै तबै कि घर मसान। ईसा अवस्थामै पन नारी धर्म आजी, घट्या नाइति बढ्याको छ हाम्रो साँची। लोग्ने सन्ततिकी निम्ति ज्यान दिने नारी हुन्, भनेले पत्याउने कोही नै आमा कि बारी हुन्। कुन्ती सीता भ्रिकुटी हुन्, उर्मिला सावित्री उदाहरण नारी यिन अन्तर आत्माभित्री। अहिल्या द्रौपदी कुन्ती तारा मन्दोदरी, पञ्चकन्या परमेश्वरी गाथा विश्वभरि। छाडिदिउँ यिनबाट अब फागुन 24, हुनपड्या नारीको जमघट अनगन्ती 26। संसार कि नारी जति भायौ दिदी बहिनी, नारी दिवस शुभकामना सम्झना सपैनी, नारी दिवस शुभकामना सम्झना सपैनी। नारी दिवस 2077 शीर्षकमी वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीको रचना थियो। बहुत बहुत धन्यवाद यो रचना कोसेलीलाई, राजेश्वरी देवी विष्ट राजमतीजीलाई। चैत महिनाको पवित्र चलन चेली बैनिनलाई भेट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिरहै यही कि भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पढन्छ, सिक्दु पढन्छ रे ईसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राख्दुलाई पढन्छ। सदान कि जने यही पालिको भेटाउलो पर्वलेलाई दिदी बहिनीको भावनाको कदर हराउ, चेली बैनानको माइतीसँगको सम्बन्ध दृढ हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सूट साडी किलाई महेन्द्रनगरको प्रसिद्ध पसल। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ, नारी दिवस विशेष शीर्षक राखपर बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखराई छ। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। धन्य होइ नारीको जीवन, धन्य धरती माता, धन्य हो गृह की लक्ष्मी, धन्य तम्रो गाथा। सृष्टिकर्ता नारी इजा, हृदय की खानी, सन्तानको रक्षा अध्यय, धन्य आत्मज्ञानी। नारी भया घर उज्यालो, सुटाइलो घरबार, नारी बिना शून्य हुन्छ राजाको दरबार। सावित्रीलाई नारी हुन सत्यवानका सँग, यमराजलाई ब्रह्म होइगे पढी बरे दङ्ग। सीतापन तसी हुन वनवासी होइदिने, चित्रकोट रामका सँग कपडा धोइदिने। भ्रिकुटीलाई तसी हुन एसी याकी तारा, संसारमा सबले जान्यो
दुनियाँले सारा। कौशल्यालाई तसी हुन दशरथकी रानी, पहरा कोटको दिने धन्य आत्मज्ञानी। कैकेयीलाई कम नै हुन दशरथकी रानी, रामज्यूलाई वनवास दियो प्रथा जानी जानी। पुराण पढन्छौ भने कोही नारी कम नै, नारीमा शैतानी आया कसैकी दम नै। नारी हुन् सरस्वती माता, नारी धनकी लक्ष्मी, मोहले पढेकी मात्रै पुरुषका बस्मी। नारी हुन् धरतीकी माता, सृष्टि किलै खानी, नारी हुन् सेवाकी मूल कसी आत्मज्ञानी। नर रे नारायण मिली सृष्टि चलाएको, तन्दु एकी शक्ति बठाई दुनियाँ पलाएको। पर्दा पटमा बसी खानु नारीको जात हो, टलक्क शीतका थोपा पीडाउको पात हो। जहाँ हुन्छ नारीको मान वहीँ देवता खुसी, नारीको हृदय कोमल आँखा आउँछ पुछी। सृष्टिको चलाउने रेल नारीको जात हो, जय घर नरनारी मेल ईश्वरको बास हो। नारी हुन् जगतकी माता, घरबारकी ज्योति, श्री गणेश लम्बोदर मिलन्छ गजमोती। नारीलाई सम्मान दिनु स्मृति मनुमा, कति दुःख कष्ट हुन्छ एकलोई रनुमा। कसकसा जन्म दिने, कसकसा पाल्दिने, सन्तान धेकाउन मार्ग ज्ञान ज्योति बाल्दिने। नारी हुन् फुलकी थुङ्गा, बगैँचा सुन्दरी, नारीको कोमल मन दायित्व मनभरि। नुन बिनाको साग रहेछ नारी बिना घर, सृष्टिको सम्भार अध्याय पहर पहर। 10 महिना गर्भमा बोकी संसारमा ल्याउने, आफू नखाई भोकै बसी छाती दुध प्याउने। 12 दिन भयाबटी कपडा सिलाउने, रोग लाग्या ओखती दिने काखमा भुल्याउने। संसार भन्नु रहेछ केवल नर रे नारीको, कोटी कोटी श्रद्धा सुमन पृथ्वी सारीको। नारी नभ्याइ लोकमा पृथ्वी शून्य छ, पूजा आज धर्म कर्म नर नारी धन्य छ। लापरवाही राज्यले अर्यो नारी भणी हेला, आइजान्न भोटकी लेखी पढी जान्न फेला। नारीको इज्जत होइजाऊ बलात्कारी मरौ, अपराधीको पत्ता लगाऊ नर्क लोक पढौ। को घडी कसिब आउँछे कानुन छैन देशमा, निर्दोषी उम्केर आसौ दोषी फसौ केसमा। आफ जाने कि लेखे मैले नारी नकी बात, मरु पाली बिदा हुनौ ऐल जोडी हात, मरु पाली बिदा हुनौ ऐल जोडी हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो झजपुरा कञ्चनपुर च्याल माल बसाहान नारी दिवस विशेष शीर्षकको यो रचना किलाई र नारी प्रति श्रद्धा सम्मानका शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको एक रचना छ। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली अच्याल बसाहान सन्दर्भ नारी दिवस शीर्षकमा लेखिरहेछ। 77 को नारी दिवस 24 फागुन, नारीको सम्मान अर भणन्छ कानुन। शास्त्र पुराण अर भन्छ नारीको सम्मान भया रम्य भगवान। नारी हुन् घरकी शोभा गृह लक्ष्मी नारी, पुरुषकी सहचरी धर्मपत्नी नारी। नारी हुन् जनित्री माता, नारी सृष्टिकर्ता, नारी हुन् प्रणय रूप नारी हर्ता भर्ता। गृहस्थीकी सञ्चालिका शक्ति रूपा नारी, पतन बाटी बचाइदिने पत्नी रूपा नारी। आधा धरती आधा आकाश ढाक्या छ नारीले, अर्धाङ्गिनी नाउरा ख्याको रचनाकारीले। चल्दैन सृष्टिको रथ नभयाले नारी, नर नारी गृहस्थीका खम्बा बराबरी। एक रथका 2 पहिया हुन् पुरुष नारी, एक्लो नर एक्ली नारी निसुरी घरबारी। खाली घर घर हुँदैन
गृहिणी हो घर, नारी नभएको घर लागन्छ बेघर। नभया जुनेली रात हुन्छ अन्धकार, धरतीकी जुन हो नारी उज्याले अनार। सरस्वती लक्ष्मी नारी, काली रूप नारी, शिवकी पार्वती नारी, कृष्ण राधा नारी। भृकुटी सीता हुन् नारी, सावित्री हुन् नारी, गणेशकी रिद्धि सिद्धि गायत्री हुन् नारी। पुरुषकी महाशक्ति, भार्या रूप नारी, गृहस्थकी भारवाहक भाग्य रूप नारी। शैलपुत्री चन्द्र घण्टा, कुष्माण्डा हुन् नारी, कात्यायनी कालरात्रि सिद्धिदात्री नारी। जयको कोही हुनैन अरी, त्यही शब्द हो नारी, स्नेहकी सलिला नारी गङ्गा सागर सरी। नारी हिंसा जन अर्या, पडला धराप, कानुनले छाड्ने होइन कर्म राख्या साफ। चिन्तन चरित्र नीति राख्या नारी साफ, मर्यादाका बाटा हिट्या बेला छन् खराब, मर्यादाका बाटा हिट्या बेला छन् खराब। नेउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना थियो। सन्दर्भ नारी दिवस शीर्षकमै गोदावरी 4 बास्कोटा कैलाली बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद। खुबै निका शब्द आँखर र नारी प्रति श्रद्धा सम्मानका यिन शब्द आँखरकीलाई बहुत बहुत धन्यवाद छ। नारी दिवसकै प्रसङ्गको एक अर्को रचना लगै तारै जोडौँ। डेउडा साहित्य रतन केशव मळैजीको रचना छ। 7 समुद्र पारी परदेश भूमि मिछन्। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। अच्याल भीमदत्त नगरपालिका 6 एन्टपुर कञ्चनपुर बसान मौजाउ। घरकी इज्जत सिरकी टोपी समाजकी शान। फुलकी शोभा सुगन्धत, नरकी शोभा नारी, हजार पुरुष एकै नारी हुन्छे सबकी भारी। नारी बिना नर अपुरो, नर बिना कि नारी, एकै रथका दुवै घुरा हुन्न बराबरी। न त सागर न त धरती, यो पुरै स्वर्ग हो, साथ पाउनु नारीको हिसो पुरुषको गर्व हो। बुझ्न सक्या संसारैको अमूल्य चिज हो, फुल लगाउने फल फलाउने सबैकी बीज हो। घर चलाउने सारथी हो, आधा अर्धाङ्गिनी, नारी बिना काम लाग्दैन पुरुष मर्दाङ्गिनी। दया माया भक्ति भाव, करुणा के खानी, जीवनको सहारापन वंश जकिरानी। हुनैन तुलना यहीको धरती आकाशसँग, कालखण्ड समय जसो उसै दिदो रङ्ग। जहाँ हुन्छ नारीको पूजा, वहीँ भगवान हुन्छ, इज्जत गर नारी जातको धर्मशास्त्रै भन्छ। घरकी इज्जत सिरकी टोपी, समाजकी शान, घर पर सबैले राख्दै नारी जातको मान। हुनैन पुरुषमा कभै नारी जसो ज्ञान, आफ्ना ज्यानकी ख्याल नगरी घरधन दामै ध्यान। मान्छे जातमा यही नारी हो, अनेक रूप लिने, घामपानी अट्ठालै हुने, शीतलपन दिने। परिस्थिति ठाउँ अनुसार रूप बदल्य शक्ति, यही नारीमा हुन्छ सबै यही अद्भुत भक्ति। काहीँकी कत्ते राक्षसीपन, काहीँ दुर्गा सरस्वती, काहीँकी लक्ष्मी, काहीँ कालिका, काहीँ ज्ञान नकी ज्योति। जे जसा रूप धर्यापन, महान नै हो नारी, कोही तिर्न सक्दैन यिनकी ममताकी भारी। हक अधिकार मान सम्मान, कानुन अनुसारले, दिनै पड्या पाउनै पड्या दुनियाँ संसारले। हत्या हिंसा बलात्कार सबै बहिष्कार, नारी अपमान गद्य जति सबलाई तिरस्कार, नारी अपमान गद्य जति सबलाई तिरस्कार। डेउडा साहित्य रतन केशव मळैजीको रचना थियो यो। घरकी इज्जत सिरकी टोपी समाजकी शान शीर्षकको रचना। बहुत बहुत धन्यवाद। खुबै रोबस रचना किलाई र नारी प्रतिका श्रद्धा सम्मानका यिन शब्द आखर किलाई बहुत बहुत धन्यवाद डेउडा साहित्य रतन केशव मळैजीलाई। धर्म कर्ममा आस्थावान मित्रजनहरूमा खुसीको खबर। भवानी दत्त चटौत शास्त्रीद्वारा नेपाली भाषा टीकामा सम्पादित कर्मकाण्ड भूषण नामक कर्मकाण्ड किताब संशोधित दोस्रो संस्करण बजारमा आइपुग्यो। यसका विशेषताहरू
संस्कृत भाषालाई ठूलो र भाषा टीकालाई सानो अक्षरमा लेखी श्लोकलाई श्लोकैमा र गद्यलाई गद्यैमा अनुवादित गरिएको। कुर्माञ्चलीय पद्धति र सुप संस्कृतिमा आधारित, अघिको भन्दा कागज राम्रो र कलात्मक कभर भएको, कर्म सम्बन्धी निर्णयहरू र सामग्री सूची राखेको। पाइने ठेगाना दुर्गा पुस्तक भण्डार गल्ली नम्बर 1 महेन्द्रनगर, न्यू महारुद्र पुस्तक पसल गल्ली नम्बर 5 महेन्द्रनगर, चौलानी पुस्तक पसल महेन्द्रनगर, समैजी पुस्तक पसल डडेलधुरा, शैलेश्वरी पूजा पसल रातो पुल उत्तर बेहडी धनगढी। हुक्का चिलिमकासँग छौ तम सँगै छु म ओम प्रकाश ओझा। तम हमसँग सुदूरपश्चिमका देश परदेशमी बसेर गए, आफ्नै सुदूरपश्चिमी भएर गए। लाखौं श्रोता मित्र हुनान् हुक्का चिलिम सुनि बसेका डेउडा प्रेमी, भाषा कला संस्कृति प्रेमी। डोटी रत्न वीरबहादुर विष्ट विवशजीको रचना छ दीपनगर चौराहा कञ्चनपुर च्याल माल बसाहन, रामकी बराइल विष्टपाली डोभ सोराड बैतडीको जरमथलो, बुढ्या काल भौतै हुना बिहाल शीर्षक एक रचना लेखिरहेछ। हम पहिला इजुका गर्भ 10 महिनासम्म न अनाथ बालक लाडी, पक्कालाई जर्मनु। धन्य हो इजुको माया 10 धारी दुध खानु, बसेर सुनौले कोला अन्तारी कहाँ जानु। बालका लकी तोत्या बोली नटबर गोपाला, इजुक्की कोखीको बालो रुद्राक्ष छेकी माला। आफू नखाई नाङ्गी भोकी दुःखलाई बिसरी, भौती माया बालक खमी अद्य घरि घरि। अपार इजुको माया कुश कल्लो तिद्द, धन्य प्रकृतिका खेला किलाई अद्दु जिद्द। दिशा पिसा फोर मैला मता रिको ठेका, श्रद्धाले कोखीको बालो कोद्दी भाग्य रेखा। जब बालक ठुलो हुन्छ वर्ष 4-5 को, शिक्षा दीक्षा विद्यालय उही दुध्या दाँतको। भरपूर जबान हुन्छ 15-16 वर्ष, चिन्ता हुन्छ व्यावर्तको तर्करे वितर्क। इजुका लायकका गुण हातले लिबन्छ, विशद्ध झान्छ जति ठुलो हुन्छ। पुत्रको कुपुत्र हुन्छ, माताको कुमाता हुने न भुलेर पन इजु जन्मदाता। पुरानो चल्याको रीति परम्परा धर्म, व्रत बन्द शिक्षा दीक्षा पुरा हुन्छ कर्म। एक दिन पर्याप्त हुन्छ जवान अवस्था, तार भुली जान्छ आफै हर्ता कर्ता। माया त इजुका जति पुग्दैन बाबाको, इजा बाबा बराबरी एकै फुलको धागो। सुना रकी 100 चोट घन्की एकै चोट, इजारे बाबाको माया ठुली हाइवे रोड। चेला बुहारी नाति भया मान्ना भौतै खुसी, सुख सन्तोक कि घडी बैरा गलाइ धुसी। एकै दिन एकै बार एकै घडी बेला, रनै न कसैको पन चारै दिनको मेला। इजा बाबा बुढा हुना असहाय अशक्त, चेला बुहारी कसैकालाई चाहिने तसै बक्त। चेला बुहारी तसी बेला फर्कीलाई हेद्दैन, बुढ्या काल हेला सम्झी बेलकुलाई टेद्दैन। भगवान बुद्धको उपदेश जानी जानी पन, विशद्ध छन् कठै लाडी चेला बुहारी कन्न। बुद्धको उपदेश हमले कभै न विसद्दु, अद्दु हो बुढाको सेवा यो संसार तद्दु। अहिंसा परमो धर्म गान्धीको उपदेश, जन्बिसर्या मेरा भाइौ आफ्ना गाउँ देश। रोगी हुनु बुढो हुनु एक दिन मद्दु छ, भगवान बुद्ध की अर्ती हृदय भद्दु छ। श्रद्धाले इजारे बाबा नमाल्ने र घिन, सेवा अद्दु मरी मिटी चेला सच्चा तिन। ईसापन चेला बुहारी ढेक्या कठै लाडी, सेवा अद्दु काँच हान्ना हात छाडी। सबै त नहुन्न तसा छन् त भौती जसा, चेलारे बुहारीको पन आउने हो त्यो दशा। इजा बाबा मर्या पाछा चान्चुटे रुना है, जिउना छना हँसाइ राख्दु भित्रका कुना है। मर्या पाछा दिनु भन्ना लामी लामी बाट, जिउना छना ओडाइ राख्दु कम्मल नरम खाट। मर्या पाछा बटको भात
सुदी खिर खन्न जिउन छन खोइ राख्दो पेट भरि टन्न इजारे बाबा कि अर्ती नबिसर्या कभई जापन सुफल होला गीत लेख्या तबै जापन सुफल होला गीत लेख्या तबै डोटी रत्न वीरबहादुर विष्ट विवशजीको रचना थियो। दीपनगर चौराहा कञ्चनपुर बठे लेखिरहेको थियो। बुढ्या काल भौतै हुन बिहाल शीर्षकमा यो रचना। बहुत बहुत धन्यवाद डोटी रत्न वीरबहादुर विष्ट विवशजीलाई। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक हुन्। धुलेडी चन्नोला दार्चुलाको जरमथलो अच्याल बसन्तपुर शान्तिटोल कञ्चनपुर बसाहन हालका बिहाल भया विपत्तिका गोइरा शीर्षकमा लेखिरहेछ। अनिकाल पढ्याको पढे देशभक्ति नेता कि बेथा लागली कि आमा सपुत जन्माउना कि उपचार खर्च नेता नले कति छ खायाको गरिबले सिटा मूल्य काहीँ छ कि पायाको घटीमा 25 लाख बर्ती 30 करोड ढुक्कु टिमी इसा रजाई गर्यो गोल मरोड भत्ता भङ्ग 2/3 किनबेच गद्दान कभै नपाएका आउना झोलालाई भद्दान अड्डा अड्डा बिचौलिया कोही खाली नाइरया चोरीचकारी भ्रष्टाचारी सब मुख्य होइ गया उच्काकले अशान्ति होली राजनीति हलचल नेता नकि ताना ताना होइरहेछ खलवाल घुर्की लाउन आम्स भामा कोही नाइती हार खान्या सड्या लड्डा कोही न हाद्दा कयका हो सज्जान्या जोहारी चले कि चले हालका बेहाल सिपालु एक है एक उखान सबाल 12 मुसा 13 बिल्ला घर घर दरबार मुसान कि मन पडी बढ्ती ईश्वै छ सरकार धित्म रेन 2/3 थपथाप गद्दाइ छन् कोही जहाजमा कोही गाडीमा सत्तामा ल्याउनाइ छन् हराएका नेता खोज्जा करोडौंका बिटा स्वैरान्द वैरान्द हुने आउने नयाँ नेता नयाँ मूर्ति किकम हुन्न उनपन खाइजाना हात पड्या सप्यौं र बिप्यौं मनमर्जी लैजाना मामाधन पोइजुको सराद दक्षिणा बाँड्न कि हाकझरको केही नहुनो भट्कना माड्न कि पृथ्वी नारायण कद्दौडी थ्या देश बनाउन कि इनरी हानथाप होइछ जनता नचाउन कि हालका बिहाल भया विपत्तिका गोइरा भूकम्प आयाको आए राजनीतिमा पैरा भूकम्प आयाको आए राजनीतिमा पैरा वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थियो। यो रचना किलाई बहुत बहुत धन्यवाद छ अठोलाजीलाई। र आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्य सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। सँगै बस्दिया सुन्दिया साथ दिया त मलाई चिउनै कि बलाइ छ। भोला 8-5 में भेट्ला। बाँकी प्रसङ्ग बाँकी कुरडी बाँकी रचना लेबर उज्यासम्म किलाई नमस्कार।